Hello everyone, Namaste. Welcome to my channel in my kitchen with Meena. आज म डोनट बनाउने छु। मेरो रेसिपी हजुरहरुलाई शेयर गर्न गइरहेको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। मेरो नयाँ भिडियो हेर्नको लागि बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। अब हामी हाम्रो भान्सातर्फ लागौं है। मैले डोनट बनाउँदा कुनै डोनट कटर युज गरेको छैन। हजुरहरुले यसरी पनि बनाउन सक्नुहुन्छ। इफ हजुरहरुसँग डोनट कटर छ भने प्रयोग गर्न सक्नुहुन्छ। डोनट कटरले डोनटलाई इक्वल पार्ट्स र राम्रो शेप दिन हेल्प गर्दछ।
हामीले ध्यान दिनुपर्ने कुरा डोनट फ्राई गर्दा आगोको आँच एकदम ठुलो र तेललाई धेरै खराउनु हुँदैन, जसले गर्दा डोनट डढ्ने, भित्र नपाक्ने हुन्छ। डोनटलाई मिडियम हिटमा फ्राई गर्नुपर्ने हुन्छ। मैले बनाएको डोनट्स रेडी भइसकेको छ। यो साह्रै मिठो छ। कफी चियासँग आफ्नो आफन्त साथीभाइहरूसँग बसेर बनाउनुहोला र खानुहोला। हजुरहरूले पनि मैले जस्तै बनाएर खानुहोला। बनाउने रेसिपी मैले तल डिस्क्रिप्सनमा लेखिदिएकी छु। समय दिएर हेरिदिनु भयो, हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै विभिन्न देश विदेशको रेसिपी लिएर हामी फेरि उपस्थित हुने नै छौँ। प्लिज लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब। अन्तमा हजुरहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।